महिमा झरना हरे महिमा झरना महिमा झरना हरे महिमा झरना दुख पर्यो हामीलाई रक्षा गर्न यस कारणबाट आज्ञा गरिबक्छु संसारमा सबभन्दा ठुलो कुरो ध्यान हो। ध्यान बिना कोही अड्न सक्दैन। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान। त्यो ढुङ्गाभित्र सुन छ। यस्तो प्रकारको पवित्र पावन जग्गा देवघाटमा गएर अत्यन्त पवित्र पानी निर्मल जल दामोदर कुण्ड र गोसाई कुण्डबाट बगेर गएको पवित्र पावन जग्गालाई मुक्तिनाथ हुँदै उता कागबेनीको साथ फेरि रुरु क्षेत्र रेडी हुँदै आएको यस पवित्र पावन जग्गामा आएर ध्यान गरेर कट्टीदेखि नै तल पानीमा भिजाएर बिन्ती गरेर भन्न लाग्नुभयो। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र
हरे देवघाट मुक्ति क्षेत्र दामोदर कुंड सालिग्राम भगवान लैटो वैकुंठ। हे देवघाट मुक्ति क्षेत्र दामोदर कुंड सालिग्राम भगवान लैटो वैकुंठ। हरे देवघाट मुक्ति क्षेत्र दामोदर कुंड सालिग्राम भगवान लैटो वैकुंठ। हे देवघाट मुक्ति क्षेत्र दामोदर कुंड सालिग्राम भगवान लैटो वैकुंठ। हे देवघाट मुक्ति क्षेत्र दामोदर कुंड सालिग्राम भगवान लैटो वैकुंठ। देवघाट मुक्ति क्षेत्र हरे देवघाट मुक्ति क्षेत्र दामोदर कुंड सालिग्राम भगवान लैटो वैकुंठ। हरे सालिग्राम भगवान लैटो वैकुंठ। हरे सालिग्राम भगवान लैटो वैकुंठ। आखिरमा यसै ठाउँमा एउटा इलाव्रत नाम गरेको खण्ड छ, जहाँ शिवजीको उपासना गरेर सम्पूर्ण नर नारीहरू जम्मा भएर बसेका छन्। त्यसैको नाम पवित्र पावन नामले प्रख्यात भएको भगवानको महत्त्वलाई बुझेर ध्यान मनन कीर्तन गरिकन बिन्ती गर्न लाग्नुभयो। शिवजीको बिन्ती गर्दछन् हरि। शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन कि ओलम्बित लाग्यो बेला। हरे शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन कि ओलम्बित लाग्यो बेला। शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन कि ओलम्बित लाग्यो बेला। शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन कि ओलम्बित लाग्यो बेला। शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला भिन्नै लाग्यो बेला। शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला भिन्नै लाग्यो बेला। शङ्कर, हे भोलानाथ, हे कैलाश नायक, अनि त्यस पवित्र पावन जग्गामा धेरै ऋषि महर्षि देवर्षि राजर्षिको जङ्गसङ्गम छ। श्रीरामचन्द्र प्रभुको प्रार्थना गरेर ध्यान मनन कीर्तन गर्दै प्रार्थना गर्न लाग्नु। हरे राम नाम जपेर, राम नाम जपेर, जिन्दगीको भर छैन पहिले मर्ने हो। I'm not going to be able to do it.
काम सधैं हामीलाई हतार सधैं हामीलाई काम मर्ने बेला भइसक्यो कहिले जब्ने राम संकीर्तन को प्रभाव बाट अत्यंत ध्यान गरेर बसेका राम लक्ष्मण भरत शत्रुघ्न को प्रार्थना सीता सीते श्री रामचंद्र को उपासना गरेर हनुमान आदि गरेका वीरहरू अन्य प्रकार पापीहरू भारत वर्ष में आए पछि पवित्र हुन्छन् भनेको छ। यहाँ को मूल मंत्र हो ओम नमो भगवती वासुदेवाय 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 ओम नमो भगवती वासुदेवाय हरे वासुदेवाय वासुदेवाय मंत्र दिए नारद ने ध्रुवलाई ही मंत्र दिए वशिष्ठ सिंह रामचंद्र ले मंत्र लिए वासुदेवाय वासुदेवाय ओम नमो भगवती वासुदेवाय हरे वासुदेवाय वासुदेवाय ओम नमो भगवती वासुदेवाय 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 Oh,
बाई सुखदेव स्वामीले श्रीमद भागवत को यही कथाबाट सम्बोधन युक्त प्रमाण प्रमाण यथार्थ गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा है। सद्यबाट उदाउँदा ब्रह्माजीको रूपमा शिव अस्ताउँदा विष्णुको रूप एउटा उदय ब्रह्मण रूपम मध्यमस्तो महेश्वर अस्त महेश्वर विष्णु त्रिमूर जति भाकर भने चाहिँ छैन यसलाई नेपालीमा उल्था गरिरहेको छु। उदाउँदामा ब्रह्मास्वरूप माझमा महेश्वर उदाउँदामा ब्रह्मास्वरूप माझमा महेश्वर अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर उदाउँदामा ब्रह्मास्वरूप आखिरमा नारायणको नाम नै उत्तम हो। नारायणलाई कहिले नबिर्सनु। नारायण नारायण भजप्राणी नारायण नारायण भजप्राणी यो जीवन मरे पछि हुन्छ त्रैलोक्य बबुजे श्री हम। अब यसै प्रकारबाट तिनी लोकलाई विजय प्रदान गर्न सक्ने महान ग्रन्थको आयोजना भयो जसमध्येमा नारायण कवचको ब्रह्म नारद सम्वादको उपाख्यान यो नारायण कवचको वर्णन पहिला कण द्वादशाक्षरी विद्याको प्रभावबाट ओम नमो भगवते वासुदेवाय अङ्गुष्ठ पर्वश ओम अङ्गुष्ठाभ्याम नमो ओम नमो भगवते वासुदेवाय तर्जनीभ्याम नमो ओम नमो भगवते वासुदेवाय मध्य भाव्याम नमः अनामिकाभ्याम नमः कनिष्ठकाभ्याम नमः ओम नमो भगवते वासुदेवाय करतल कर पृष्ठाभ्याम नमः शरीर बाँध्ने र त्यसपछिबाट नमो नारायणाय हृदय नमो नमो नारायणाय शिरसि स्वाहा नमो नारायणाय शिखाय बौषट नमो नारायणाय कवचाय ओम नमो नारायणाय अस्त्रमा नेत्रत्रय बौषट नमो नारायणाय अस्त्राय फट यसरी शरीरलाई बन्धनमा राखिसकेपछि अनि भगवानको ध्यान मनन कीर्तनमा संलग्न हुनु भन्नु के भनेदेखि
अब यस्तो प्रकारले प्रभुका प्रतिमा जलेश्वमा राक्षसो मत्स्यमूर्ति याद्रो गणेभ्यो वरुणेश्य पाषाद स्थलेश्व माया बटुमा मनोव्यात्री विक्रमेखे बतु विश्वरूप जलमा मलाई भगवान परमात्मा माछाले रक्षा गरिदिनुन् जुन दिन जलमा म डुबे भने जलमा सङ्कटमा परे भने जलमा मलाई यातना पर्यो भने जलमा लडाईँ भयो भने जलको आपत्ति र सङ्कटको मोचनको लागि मत्स्यावतार परमात्माले मलाई रक्षा गरिदिउन् नम्बर एक यो सबैलाई काम लाग्ने कुरा हो यो सबैले ग्रहण गर्नुपर्ने प्रकारको आवश्यक सामग्री हो अनि त्यसपछिबाट फेरि अर्को कुरा स्थलमा वामन अवतार भगवानले रक्षा गरिदिउन् थलमा वामनले आकाशमान यस्ता प्रकारबाट त्रिविक्रमले त्यति मात्रै होइन जङ्गलमा मने सङ्कटमा नरसिम्हले बाटोघाटोमा हिँड्दाखेरि मलाई मार्गमा बराहले रक्षा गरिदिउन् पर्वतमा जाँदा कसैबाट शत्रुबाट मलाई दमन हुन आँट्यो भनेदेखि मलाई परशुरामबाट सुरक्षा रहन सकोस् अनि त्यसपछिबाट प्रवासमा अर्थात् विदेशमा जाँदाखेरिमा या जङ्गलमा जाँदा या कुनै प्रकारको अनियासको ठाउँमा जाँदाखेरिमा मलाई रामचन्द्रले रक्षा गरिदिउन् अनि जागरणादि प्रयोगात्मा नारायणले रक्षा गरिदिउन् नरसिंहले सङ्कटमा र त्यति मात्रै होइन अब नरले गर्भवास बसेको बेलामा नरले रक्षा गरिदिउन् यो अभ्यासमा दत्तात्रेयले रक्षा गरिदिउन् कपिलले कर्म बन्धनमा सनत कुमारले मदनाथ महेश्वरले मार्गमा देवोपनाथले कुर्मनेर यात्मा रोग लागेको बेलामा धन्वन्तरले रक्षा गरिदिउन् ऋषभले द्वन्द्वमा यज्ञले जनपवादमा बलभद्रले कालमा शेषले सर्पमा रक्षा गरिदिउन् सर्पको भयमा शेषले रक्षा गरिदिउन् अज्ञानताको आधारमा पर्यो भने मलाई व्यासले रक्षा गरिदिउन् पाखण्डवादहरूले आक्रमण गरे जुन धर्म छडाहरूको आक्रमण मलाई भयो भने त्यस बेलामा बुद्धले रक्षा गरिदिउन् कल्कीले कलिकलात्मा रक्षा गरिदिउन् केशवले गदामा गोविन्दले शारदयामा विष्णुले मध्याह दिनमा मधुले अपराह्नमा माधवले सयममा ऋषिकेशले प्रभातमा पद्मनामले अर्धरात्रमा ईशले अपरात्रमा जनार्दनले उषा कालमा दामोदरले अनुसन्धामा विश्वेश्वरले प्रभातमा रक्षा गरेर यस शरीर मेरो वज्र बनाइदिउन् भनेर प्रार्थना भयो यसलाई भनिन्छ नारायण कवच यदि नारायण कवच लगाइसकेपछि कुनै शत्रुको भय हुन सक्दैन ईश्वर म माथि क्षमा राखिबोक्छु भनेर अनि ब्रह्माजीलाई बारम्बार कन ध्यान मनन कीर्तन गर्दै भन्न लाग्नुभयो ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा हरे ब्रह्म कमलैमा आफैरुणे त्रिया चरित्रम पुरुषस्य भाग्यम देवो न जानन्ति कुतो मनुष्य त्रिको चरित्र र पुरुषको भाग्य दैवबाट निश्चित हुन सक्दैन भनेदेखि मैले केरी जानु भन्ने नडे भयो अनि आफै मारे आफै रोए अनि च्याप समातेर राजाको छोरालाई ताना तान खोसा खोज गइरहेका थिए त्यही बेलामा ऋषिहरू सारा आउनुभयो अत्रि वशिष्ठ चेपन गालव कर्तु विश्वामित्र पराशर छायासुक जाजली सनक सनन्दन सनातन रिभु हंस अरुणी यति दुर्वास याज्ञ बालक जातुकर्ण अरुषि चेवन यस्ता प्रकारका सारा ऋषि महर्षि टन्नै जम्मा भए अनि त्यो टन्न जम्मा भइसकेपछि मरेको छोरो राजाले काखमा राखेर रुँदै रुँदै भन्न लाग्नुभयो हरे हुर्कायौँ बनायौँ आर्जन खानुलाई यो होइन रहेछ बुढेस कालमा शोक दिनलाई हुर्कायौँ बढायौँ ए होइन रहेछ हुर्कायौँ बढायौँ अर्जुन खानालाई ओ होइन रहेछ गणेश कालमा शोक दिनलाई I'm not gonna lie.
माता पिता छोरो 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 शेरो फेरो बाबू आमा छोरो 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 शेरो फेरो एक्लै आउनु एक्लै जानु तेरो न मेरो हुर्कायौ बढायौ हरिजन खाना लाए ओ वैन राइच गणेश कर्मा हरे हुर्कायौ बढायौ हरिजन खाना लाए ओ होइन रहिछ गणेश कर्मा संसार एक दिन मरिन्छ पक्कै मरिन्छ हरे नन्द पन पार तरिन्छ के भर छ र एकै छिन्नमा छोडिन्छ संसार एक दिन मरिन्छ पक्कै मरिन्छ हरे नन्द पन पार तरिन्छ के भर छ र एकै छिन्नमा छोडिन्छ संसार एक दिन मरिन्छ पक्कै मरिन्छ हरे नन्द पन पार तरिन्छ सम्पत्ति यो मेरो नभना मरे पर्छु जान्छु नभना एक दिन मरिन्छ पक्कै मरिन्छ हरे पर तरिन्छ यो मेरो नभना मरे पर्छ जान्छु नभना एक दिन मरिन्छ पक्कै मरिन्छ हरे नन्द पन पार तरिन्छ यो मेरो नभना मरे पछि एक दिन मरिन्छ पक्कै मरिन्छ हरे नन्द पन पार तरिन्छ एक दिन मरिन्छ पक्कै मरिन्छ हरे नन्द पन पार तरिन्छ छेकोनि जालले जन्म भन्दा जान्छ नानाले एक दिन मरिन्छ पक्कै मरिन्छ हरे नन्द पन पार तरिन्छ जलाने जन्ना भन्दा मिलै जान्छ नानाले एक दिन मरिन्छ पक्कै
मरिन्छ हरे नन्द पर्न परतरिन्छ एक दिन मरिन्छ हरे नन्द पर्न परतरिन्छ पक्कै मरिन्छ एक दिन मरिन्छ होइन त्यति मात्रै पक्कै मरिन्छ हरिनाम जप्यो भने तै पनि तरिन्छ त्यही भने हो है त बुझ्नु अरूलाई भने होइन नि यहाँलाई श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे भगवान प्रभु मैले गल्ती गरेछु भगवती माफ पाम भन्नुभयो हे माफ मबाट माफै छैन भन्नुभयो पार्वती मैयाले शिवजी भन्नुहुन्छ हेर नजानिकन जब गल्ती गरिहाल्यो मेरो नाम त आशुतोष म त चाँडै खुसी हुने चाँडै रिसाउने अब यसलाई अहिले यतिको ठुलो सजाय किन दिनु पर्यो तर त राक्षस भए तापनि मर्ने बेलामा त एउटा कुरा कहिल्यै पनि नभुलेस् भन्नुभयो के होला प्रभु भनेर भन्दाखेरिमा पूर्व स्मृति भगवानको महिमा तैँले कहिल्यै नभुलेस् प्रभुको प्रार्थना र मनन कृतन यो कहिल्यै नभुलेस् भनेर आज्ञा गरिदिई बक्सियो हस् त भनिकन त्यसो अवस्थामा मर्ने बेलामा भगवानको नाम सङ्कीर्तन हुनुको मूल कारण यो हो साम सदा शिवजीको उसले ध्यान गरी मुक्ति भयो अरे कति राम्रो मन्दिर पशुपति बागी कि पशुपति भाग्य की भाई राम्रो भाग्यकी भाई पशुपति भाग्यकी भाई पशुपतिको झिलिमिली शङ्करजीको दर्शन पशुपतिको झिलिमिली शङ्करजीको दर्शन शङ्करजीको दर्शन गर्ने सबै पार तर्छन् कति राम्रो मन्दिर पशुपति बगेकी बागमाते भगवान् परमात्माको प्रार्थना भो मनन भो र कीर्तन भो सबले एक स्वरमा विन्ती गरे बडो आनन्दको साथमा प्रभुको चरणमा ध्यान मनन कीर्तन गर्दै भन्न लाग्नु भो हरि बडो आनन्दका साथमा शिवजीको शिवशङ्कर भोलानाथ झरे बाटोमा शिवशङ्कर भोलानाथ झरे बाटोमा पार्वतीको दर्शन मिल्यो गौरी घाटमा पार्वती
भगवान को हरि स्वरूप नहीं वायु हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरे हरे